काठमाडौँका मेयर बालेन्द्र लक्षित केपी शर्मा ओलीको टिप्पणी, सुकुम्बासीलाई हेप्ने, तर्साउने र थर्काउने काम नगर्नुहोस्। केपी शर्मा ओलीको आग्रह, सुकुम्बासी बस्तीमा डोजर चलाउन बन्द गर्नु, भत्काउने काम नभई बनाउने अभियान चलाउनु। भुक्तानी नपाएपछि भारतले लोकियो, नेपालमा ब्यान्डविड्थ, नेपालको 80% इन्टरनेट बन्द, सरकारले ब्यान्डविड्थको भुक्तानी रोक्दा भारतबाटै काटियो इन्टरनेट, सेवा प्रदायक भने मारमा। दाहाल र केपी शर्मा ओली बीच 2 घन्टा लामो भेटवार्ता, माधव कुमार नेपाल र उपेन्द्र यादवको भयो एजेन्डा। सर्वोच्च अदालतले सिधा कुरालाई अडियो दिने, राजकुमार तिमल सिन्हाको पनि बयान लिने। 53 जिल्लाका 436 स्थानमा डढेलो, राष्ट्रिय विपद जोखिमले गर्यो निकै ठुलो घोषणा। आफ्नै सांसद सहकारी प्रकरणमा मुछिएपछि सहकारीको रकम हिनामिना गर्ने विरुद्ध छानबिन गर्न गर्यो राप्रपाले माग। इन्टरनेट सेवा अवरुद्ध भएपछि सञ्चार मन्त्रालयले गरायो गम्भीर ध्यान आकर्षण। सामाजिक सञ्जालमा भाइरल भएका र सबैलाई हँसाउने भेली बाजेको भायु निधन आखिर कसरी भयो त यसबारे पनि सम्पूर्ण जानकारी। सांसद बस्नेत मुछिएको सहकारी प्रकरण छानबिन गर्न सरकारलाई राप्रपा नेपालले पनि गर्यो माग। सहकारी समस्या समाधान गर्न पूर्व न्यायाधीश गौतमको अध्यक्षतामा बन्यो समिति। सुदूरपश्चिममा मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रतिवाद गर्ने गर्यो नेपाली काङ्ग्रेसले निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सांसदको अधिवेशन गरी आह्वान। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई कारवाही गर्ने, सत्तारूढ दल गठबन्धनले दियो चेतावनी। खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्तिको अन्त्य हुने, गृहमन्त्री रवि लामिछानेको भनाई। इलाममा केपी शर्मा ओलीलाई पहिचान पक्षदारहरूले गरे काउन्टर जवाब। विजय उत्सव मनाउन इलाम पुगेका ओलीलाई आखिर पहिचान पक्षदारहरूले किन गरे त यस्तो, यसबारे सम्पूर्ण जानकारी। लगातार 3 खेल जित्दै वेस्ट इन्डिज एको पल्टोमा श्रृङ्खला। नेपाल र वेस्ट इन्डिजको शनिबारको खेल सान्त्वना मात्रै, रोमाञ्चक खेलमा हैदराबाद 1 रनले भयो विजय। नौपाले करोडौँ रुपियाँ उठाएको र हिसाब माग्दा रेशमलाल चौधरी र रञ्जिताले नाटक गर्न थालेको यी नेताको भनाई। दैनिक 5,000 लाइसेन्स छपाई भइरहेको उप प्रधानमन्त्री महाश्वेतको टिप्पणी। बालेन्द्र शाहको कदम विरुद्ध दृष्टिबिन, काठमाडौँमा गरे धरना। कर्णालीलाई रेल र सुरुङ चाहिएको होइन भन्दै बाटो चाहिएको भन्दै ज्ञानेन्द्र शाहीको आक्रोश। बालकोटको वार्ता, प्रचण्डलाई बाहिर राखेर काङ्ग्रेस र नेकपा एमालेको सरकार बनाउने शेखर कैरालाको प्रस्ताव ओलीले गरे अस्वीकार। जेठ 2 गतेभित्र छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशन। सुहाङ नेमाङले जितेपछि विश्वप्रकाश शर्माको शुभकामना। पिताको जही शालीनता, निष्ठा र निरन्तरता रहिरहोस्। र आखिर किन छन् त माधव कुमार नेपाल बेचैनमा, भन्छन् मनमा चेन भइराखेको छैन। के साँच्चै सत्तारूढ दल गठबन्धनबाट अलग हुँदैछन् त यसबारे सम्पूर्ण जानकारी। अब हिँड्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा नै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन दबाउन पनि नभुल्नु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौं। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन लक्षित केपी शर्मा ओलीले चेतावनी दिएका छन्। सुकुम्बासीलाई हेप्ने, तर्साउने र थर्काउने काम नगर्न उनले चेतावनी दिएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी बस्ती भत्काउने काम नगर्न काठमाडौँ महानगरपालिकालाई चेतावनी दिएका हुन्। भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालले काठमाडौँमा आयोजना गरेको लोकतन्त्रमा सुकुम्बासीमाथि जथाभावी गर्न नमिल्ने उल्लेख गर्दै उनीहरूलाई आवासको व्यवस्था गर्न काठमाडौँ महानगरपालिकालाई उनले सुझाव दिएका हुन्। काठमाडौँ महानगरपालिकाले लाल पूर्जा नभएको भन्दै सुकुम्बासी बस्तीहरू डोजर हटाउने कामलाई मेयर बालेन्द्र शाह बालेन्द्र निरन्तरता दिएको बेला ओलीले सो बस्तीमा भत्काउने अभियान नभई निर्माणको अभियान सुरु गर्नुपर्ने बताएका छन्। उनले मेयर बालेन्द्र शाहलाई सुकुम्बासीमाथि ज्यादती नगर्न समेत हेप्ने कहीँ हेप्ने मानिस नभेटे उनीहरूलाई हेप्ने भन्दै प्रश्न गरेका छन्।
दर्शकबिन यसैबीच त सरकारले ब्यान्डविड्थको भुक्तानी रोक्दा भारतबाटै नेपालभरि इन्टरनेट काटिएको छ। अन्तत भारतबाटै ब्यान्डविड्थ आपूर्ति रोकिँदा नेपालमा इन्टरनेट सेवा अवरुद्ध हुन पुगेको छ। इन्टरनेट सेवा प्रदायकले खरिद गरेको अन्तर्राष्ट्रिय इन्टरनेट ब्यान्डविड्थ बाबतको रकम भुक्तानी गर्न सञ्चार तथा सूचना प्राविधिक मन्त्रालयले विदेशी मुद्रा सट्टै सुविधा रोक्दा भारतीय स्ट्रिम इन्टरनेट सेवा प्रदायकले भुक्तानी नपाएको भन्दै ब्यान्डविड्थ आपूर्ति बन्द भएको छ। मुख्य इन्टरनेट सेवा प्रदायक कम्पनीहरू वर्ल्ड लिङ्क, सुबिसु, भाइनेट, सिजी लगायतका कम्पनीहरूका इन्टरनेट सेवा बिहिबार साँझदेखि प्रभावित भएका छन्। नेपाललाई अन्तर्राष्ट्रिय ब्यान्डविड्थ बेचिरहेका भारतीय कम्पनी एयरटेलले 81 आपूर्ति रोकेको वर्ल्ड लिङ्क कम्युनिकेसन लिमिटेडका प्रमुख कार्यकारी अधिकारी सिईओ केशव नेपालले जानकारी दिएका थिए। हामीले भारतीय कम्पनीको यो कदमप्रति कडा आपत्ति जनाएका छौँ। यसले हाम्रो सेवा र सेवा गराइलाई नराम्रोसँग प्रभाव पर्न पुगेको छ। उनले भने हामीले तुरुन्तै आपूर्ति पुनः सुचारू नगरे बकेउता नतिर्ने समेत चेतावनी दिएको बताएका छन्। एयरटेलबाट ब्यान्डविड्थ आपूर्ति रोकिएपछि टाटा लगायतका वैकल्पिक कम्पनीका ब्यान्डविड्थ इन्टरनेट सेवा चलाइए पनि सुस्त रहेको बताइएको छ। यसले गर्दा सेवा गराइहरू इन्टरनेट सेवा प्रयोग गर्नबाट वञ्चित हुन पुगेका छन्। सरकारको र इन्टरनेट सेवा प्रदायकहरूले गरेको लापरवाहीले यति बेला जनताहरू मारमा परेका छन्। दर्शकबिन यसैबीच त सर्वोच्च अदालतले सिधा कुरालाई अडियो दिने राजकुमार तिमल सिन्हाको पनि बयान लिने भएको छ। सर्वोच्च अदालतले सिधा कुरा अनलाइनले सार्वजनिक गरेको डार्क फाइलको अडियो स्रोतसँग पनि बयान लिने भएको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको संयुक्त इजलासले सिधा कुरालाई अडियो उपलब्ध गराउने ललितपुरका राजकुमार तिमल सिन्हालाई बयानका लागि बोलाउन आदेश दिएको हो। सर्वोच्च अदालतका बयानका क्रममा सिधा कुराका प्रकाशक समेत रहेका युवराज कणेलले आफूलाई तिमल सिन्हाले अडियो उपलब्ध गराएको बताएका थिए। सर्वोच्च अदालतले हिजो सिधा कुराका सम्पादक नवीन ढुङ्गानाको बयान लिएको छ। बयान नसकिएकाले उनलाई आज अर्थात् इजलासमा पनि उपस्थित हुन भनिएको छ। दर्शकबिन यसैबीच त सामाजिक सञ्जालमा सबैलाई हँसाउने भाइरल भेलु बाजेको मृत्यु भएको छ। सामाजिक सञ्जालमा भेलु बाजे नामले भाइरल मिनबहादुर बुढाको मृत्यु भएको हो। प्युठान अस्पतालमा उनको हिजो उपचारका क्रममा मृत्यु भएको छ। भेलु बाजेका ज्वाइँले बताए अनुसार हिजो अत्याधिक मदिरा सेवन गरेको अवस्थामा भेलु बाजेलाई 1 बजेतिर अस्पताल पुर्याइएको थियो। उनलाई इमर्जेन्सीमा भर्ना गरिएको थियो। बेलुकी 6:30 बजेतिर चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको बताइएको छ। भेलु बाजेलाई निमोनिया र सास प्रश्वासको समस्या रहेको बताइएको छ। 6 महिना अगाडि मात्रै भेलु बाजेले श्रीमती गुमाएका थिए। दर्शक महानुभावहरू, भेलु बाजे अर्थात् मिनबहादुर बुढा मगर यो धरतीबाट सदाका लागि अस्ताउनु भएको बताइएको छ। उहाँले बोलेका प्रत्येक शब्दले सबै नेपालीहरूलाई हँसाउनु गर्नुहुन्थ्यो। फाल्तु शब्दबाहेक भेलु बाजे बोलेको शब्दमा जादुमय नै थियो। श्रीमती बितेको 1 वर्ष नपुग्दै आफू पनि यो दुनियाँबाट बिदा हुनुभएको छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। दर्शकबिन यसैबीच त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सहकारीको रकम अपचलन गर्ने विरुद्ध छानबिन गर्न माग गरेको छ। पार्टीको कार्य सम्पादन बैठकले सहकारीको रकम अपचलन सम्बन्धी घटनामा संलग्न रहेका व्यक्तिहरूमाथि स्वतन्त्र छानबिन गर्न सरकारसँग माग गरेको हो। बैठकले आफ्ना नेतृत्व गीता बस्नेतलाई पनि सहकारी अपचलन सम्बन्धी घटनामा सघाउ पुर्याउन निर्देशन दिएको छ। प्रतिनिधि सभा सदस्य समेत रहेकी राप्रपाकी नेत्री बस्नेतको कम्पनीबाट सहकारीको रकम अपचलन भएको विषय सार्वजनिक भएको थियो। त्यस्तै हालै सम्पन्न उपनिर्वाचनको मतपरिणाम अनपेक्षित रहेको बैठकमा समीक्षा भएको पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। निर्वाचनको मतपरिणाम पार्टीको पक्षमा नआउनुमा सङ्गठन प्रमुख कारण रहेको बैठकको निष्कर्ष रहेको श्रेष्ठको भनाइरहेको छ। त्यस्तै बैठकले 40 बुँदे माग, पार्टीको नीति, विचार, सिद्धान्त र जनजीविकाका विषयलाई आन्दोलनकै रूपमा दिई आवश्यक अनुसार कार्यक्रम तय गर्न र आफ्नो क्षेत्रमा संगठन सुदृढीकरणको अभियान सञ्चालन गर्न सबै प्रदेश र जिल्ला कार्य समितिलाई निर्देशन दिएको प्रवक्ता श्रेष्ठले बताएका छन्। राप्रपाले जेठ 10, 11 र 12 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक डाकेको छ।
दर्शकबिन यसैबीच यता इन्टरनेट सेवा अवरुद्ध भएपछि सञ्चार मन्त्रालयले गम्भीर ध्यान आकर्षण भएको बताएको छ। सञ्चार तथा सूचना प्राविधिक मन्त्रालयले देशभर इन्टरनेट सेवा प्रदान गर्दै आएका केही सेवा प्रदायकहरूले ब्यान्डविड्थ खरिद बापतको विदेशी मुद्रा भुक्तानीको सिफारिस नहुँदा इन्टरनेट सेवा अवरुद्ध भएको प्रकाशित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मन्त्रालयले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै इन्टरनेट जस्तो अत्यावश्यक सेवा अवरुद्ध हुने गरी कुनै काम नगर्न र नगराउन सेवा प्रदायक निकायहरूलाई आग्रह गरेको हो। आम उपभोक्ताबाट अग्रिम रूपमा सङ्कलन गरेको महसुलबाट कानुन बमोजिम राज्यलाई तिर्न बुझाउनु पर्ने ग्रामीण दूरसञ्चार विकास शुल्क तथा रोयल्टी रकम समयमा नबुझाइ आवश्यक अत्यावश्यक सेवा अवरुद्ध हुने गरी केही कसैले कुनै कार्य नगर्न र नगराउन आग्रह गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता भएका 122 इन्टरनेट सेवा प्रदायकहरू र 23 नेटवर्क सेवा प्रदायक मध्ये केही इन्टरनेट सेवा प्रदायक बाहेक अन्य दूरसञ्चार सेवा प्रदायकले नियम अनुसार तिर्नु बुझाउनु पर्ने शुल्क बुझाएका सेवा प्रदायकहरूको विदेशी मुद्रा सट्टा सिफारिस नेपाल दूरसञ्चार प्राधिकरणको सिफारिसमा सञ्चार तथा सूचना प्राविधिक मन्त्रालयले गर्ने कानुनी व्यवस्था बमोजिम नियमित सिफारिस भइरहेको पनि मन्त्रालयले जनाएको छ। इन्टरनेट सेवा प्रदायकहरूले देशभित्र इन्टरनेट सेवा प्रदान गरे बापत ग्राहकबाट अग्रिम रूपमा महसुस लिने गरेको छ। यसरी लिएको महसुलबाट वार्षिक आयको 2% ग्रामीण दूरसञ्चार विकास कोष र वार्षिक कुल आम्दानीको 4% रोयल्टी बुझाउनु पर्ने व्यवस्था बारे पनि मन्त्रालयले पुनः स्मरण गरेको छ। दर्शकबिन यसैबीच यता सहकारी समस्या समाधान गर्न पूर्व न्यायाधीश गौतमको अध्यक्षमा समिति बनेको छ। सरकारले समस्याग्रस्त सहकारी समस्या समाधान गर्न व्यवस्थापन समिति गठन गरेको छ। समितिको अध्यक्षमा उच्च अदालतका पूर्व न्यायाधीश रमण कुमार गौतमलाई नियुक्त गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधिक मन्त्री वेक शर्माले जानकारी दिएकी छन्। त्यस्तै बैठकले देशभरि लागिरहेको डढेलो नियन्त्रणका लागि सबै शक्ति परिचालन गर्ने र शुक्रबार गृह मन्त्रालयमा बैठक बसेर आवश्यक राहत सहयोगको बारेमा निर्णय गर्ने उनले बताएकी छन्। त्यस्तै सरकारले वैशाख 28 गते बजेट अधिवेशन बोलाउने निर्णय गरेको छ। बैठकले वैशाख 23 गतेबाट हुने जापानका परराष्ट्र मन्त्री योको कामा वाको नेपाल भ्रमणका क्रममा द्विपक्षीय वार्ता गर्न परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा वार्ता समिति गठन गर्ने पनि निर्णय गरेको प्रवक्ता समेत रोयकी शर्माले जानकारी दिएकी छिन्। दर्शकबिन यसैबीच यता सुदूरपश्चिमका मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रतिवाद गर्ने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सुडारीले प्रदेशसभामा दर्ता गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको कडा प्रतिवाद गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री दीर्घबहादुर सुडारीले शुक्रबार प्रदेशसभामा विश्वासको मत लिने भएसँगै बिहिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्रीले दर्ता गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको संसदभित्र र बाहिर कडा प्रतिवाद गर्ने निर्णय गरेको प्रमुख सचेतक विक्रम धामीले जानकारी दिएका छन्। धामीले दीर्घ सुडारी समेतको समर्थनमा नाउपाका लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरे तापनि प्रदेश प्रमुखले झुकाएर फेरि प्रक्रिया थालेर सुडारीलाई नियुक्त गरेका कारण विश्वासको मत लिने कदम अर्को त्रुटि भएकाले प्रतिवाद गर्ने निर्णय गरेको उनले बताएका छन्। 6 वैशाखमा नेकपा एमाले माओवादी केन्द्र र नौपाको रञ्जिता सुरेश पक्षको समर्थनमा मुख्यमन्त्री बनेका दीर्घ सुडारीले शुक्रबार साँझ 5 बजे बस्ने प्रदेश सभा को बैठकमा विश्वासको मत लिने तयारी गरेका हुन्। दर्शकबिन यसैबीच यता देशभर वन डढेलको अवस्था विकराल बन्दै गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बिहिबार 53 जिल्लाका 436 स्थानमा वनमा डढेलो लागिरहेको हो। प्राधिकरणका अनुसार डढेलो विपद सुन्दर शर्माले लामो समयसम्म पानी नपर्ने र हावा चलेका कारण डढेलो फैलिएको बताएका छन्। हिज पनि देशभर डढेलोको अवस्था विकराल बनेको छ, आज पनि त्यस्तै छ। नेपालको भौगोलिक विकलताका कारण नियन्त्रणमा थप समस्या उत्पन्न भइरहेको छ। उनले भने पानी परेको छैन तर हावाहुरीका कारण डढेलो फैलिएको छ। उनका अनुसार कैराली, डोटी, सल्यान, दैलेख, पाल्का लगायत अर्घाखाँचे गुल्मी जिल्लामा डढेलोका कारण बढी प्रभावित परेका। उनका अनुसार नेपालमा साधारणतया वर्षमा 2500 हारानीमा डढेलोको घटनाहरू हुन्छन्। 80% वन डढेलोको घटनाहरू फागुनको मध्यदेखि जेठको मध्यसम्म 4 महिनासम्म हुने गर्दछन्। चैत र वैशाखमा मात्रै 60% डढेलो घटनाहरू हुने गर्दछन्। यसकारण अहिले हामी उच्च जोखिमको समस्यामा छौँ। शर्माले भने मध्य फागुनदेखि जेठको मध्यसम्म डढेलोको घटनाहरू हुने भएकाले यो समयमा सतर्कता अप्नाउन आवश्यक रहेको पनि बताएका छन्।
दर्शकबिन यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले सांसदको अधिवेशन आह्वान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको पौडेलले संघीय सांसदको बजेट अधिवेशन आह्वान गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 28 गते अपराह्न 2 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय सांसदको दुवै सदनको अधिवेशन आह्वान गरेका हुन्। यसअघि हिजै बसेको मन्त्री परिषदको बैठकले सांसदको अधिवेशन बोलाउने राष्ट्रपतिलाई सिफारिस गरेको थियो। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 93 उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 81/20 सिफारिसमा सम्भवत 2081 साल वैशाख 28 गते शुक्रबारका दिन 2 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय सदनका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ भनेर विज्ञप्तिमा जारी गरिएको छ। दर्शकबिन यसैबीच यता कोशीका मुख्यमन्त्री कार्कीलाई कारवाही गर्ने गठबन्धनले चेतावनी दिएको छ। कोशीका प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई प्रदेश सभाको विशेष अधिकार हनन गरेकोमा कारवाही गर्ने चेतावनी दिएको छ। सत्तारूढ दल गठबन्धनले आफ्नो विशेष अधिकार हुनुमा प्रदेश सभाको आगामी बैठकले कारवाही गर्ने चेतावनी दिएका हुन्। एमाले प्रमुख सचेतक रेवती रावण भण्डारीले प्रदेश सभाले पास गरेको सङ्कल्प प्रस्तावबारे राय दिनु र विरोधमा बोल्नु संविधानको धारा 187 र विपरीत भएको बताएका छन्। प्रदेश सभाले 7 बैशाखमा मुख्यमन्त्री कार्कीलाई 25 बैशाखभित्र विश्वासको मत लिन वा राजीनामा दिन निर्देशन दिने सङ्कल्प प्रस्ताव पास गरेको थियो। साथै मुख्यमन्त्रीले विश्वासको मत नलिने र राजीनामा पनि नदिए नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन प्रदेश प्रमुखलाई सन्देश दिने उल्लेख गरिएको थियो। तर मुख्यमन्त्री कार्कीले आफू संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री बनेको समर्थन बनेकोले समर्थन फिर्ता हुन नसक्ने भएकाले विश्वासको मत नलिने अडान लिएका थिए। संविधानको धारा 187 प्रदेश सभाको विशेष अधिकार सम्बन्धी व्यवस्था छ, जसको उपधारा 2 संविधानको अधीनमा रही आफ्नो काम कारबाही र निर्णय गर्न पूर्ण अधिकार प्रदेश सभालाई हुने उल्लेख गरिएको छ। प्रदेश सभाको काम कारबाही नियमित छ वा छैन भनेर निर्णय गर्ने अधिकार प्रदेश सभालाई मात्र हुने र यसबारे कुनै अदालतमा समेत प्रश्न उठाउन नपाइने यो उपधारामा उल्लेख गरिएको छ। त्यसैले कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई कारबाही गर्ने सत्तारूढ दल गठबन्धनले चेतावनी दिएको छ। दर्शकबिन यसैबीच यता खल्टीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्ति अन्त्य हुने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अब पहुँचका भरमा माफी मिना हुने परिपाटीको अन्त्य हुने बताएका छन्। बिहिबार बाँकेको 9 बस्तीस्थित नवनिर्मित क्षेत्रीय कारागार भवनको उद्घाटन गर्दै रवि लामिछानेले अब खल्टीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्ति अन्त्य हुने बताएका छन्। त्यसबारे छलफल सुरु गरिसकेको उनको भनाइ रहेको छ। यसैबीच पहुँचले मात्रै कैद मिनाहा पाएको भन्ने गुनासो छ। अब खल्टीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्ति अन्त्य हुने रवि लामिछानेले बताएका छन्। त्यसबारे छलफल सुरु गरिसकेका छौँ। कैद मिनाहाका लागि कैदबन्दीले पनि पहुँच खोज्ने होइन, आचरण सुधार गर्ने हो। असल आचरण हुनेका लागि कसैको पहुँच चाहिन्न सरकार छ, गृहमन्त्रीले भनेका हुन्। उनले जसको केही हुँदैन कोही हुँदैन त्यसको सरकार हुने बताउँदै सामान्यतया कारागार जीवन बिताएर घर फर्किएकाहरूको पुनर्स्थापनामा समस्या हुने गरेको र त्यस विषयमा सरकार संवेदनशील रहेको समेत बताएका थिए। दर्शकबिन यसैबीच यता विजय उत्सव मनाउन इलाम पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पहिचान पक्षधारहरूले काउन्टर जवाब दिएका छन्। इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टीका उम्मेद्वार सुवाङ नेवाङ विजय भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाम पुगेका थिए। मंगलबार मतपरिणाम सार्वजनिक भएपछि एमाले गरेको विजय सभामा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने अभिव्यक्ति दिएका थिए। अध्यक्ष ओलीले कोशी प्रदेश नामाङ्कन गर्दा केही पनि नबिग्रिएको कोशी प्रदेशको नामाङ्कनलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नभएको बताएका थिए। विगतमा पनि मेची कोशी कर्णाली सेती बागमती अञ्चलको नाम राखिएको उल्लेख गर्दै केपी शर्मा ओलीले त्यस्ता साझा नाममा असहमति राख्नुपर्ने कुनै कारण नरहेको जिकिर गरेका थिए। उनले समृद्ध नेपाल खुसी नेपाली आम नेपालीको पहिचान भएको र त्यसलाई साकार पार्न एमाले लागि परिरहेको बताएका थिए। ओलीको उक्त अभिव्यक्तिलाई पहिचान पक्षधारहरूले सोझै काउन्टर दिएका छन्।
उनीहरूले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूको पहिचानको मागको गलत व्याख्या गरेको आरोप लगाएका थिए। इलाम दुईको उपनिर्वाचनमा पराजित पहिचान पक्षधार उम्मेद्वार डकेन्द्र सिंह थेगिमले आफूले पाएको मत पहिचान आन्दोलनका लागि महत्त्वपूर्ण भएको बताउँदै केपी शर्मा ओलीले केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। उपनिर्वाचनको नतिजा आएपछि बुधबार इलाममा पहिचान पक्षधारले पत्रकार सम्मेलन आयोजना गरेका थिए। शुक्रमा उम्मेद्वार थेगिमले आफूले पाएको मतबाट राज्य सञ्चालन गरिरहेकाहरू झस्किएको धारणा समेत राखेका थिए। निर्वाचनमा सहभागी हुनु भनेको हाम्रो आन्दोलनकै एउटा गतिविधि थियो, हाम्रो आन्दोलन जारी छ, थेगिमले भनेका थिए। 15 वैशाखमा भएको उपनिर्वाचनमा एमालेका नेमाङ निर्वाचित हुँदा स्वतन्त्र उम्मेदवारी दिएका थेगिम 11,457 मत पाएर तेस्रो स्थानमा रहेका हुन्। उनले आफूलाई मतदान गर्नेलाई धन्यवाद दिएका थिए। दर्शकबिन यसैबीच यता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच 2 घन्टा निकै लामो छलफल भएको छ। माधव कुमार नेपाल र उपेन्द्र यादवलाई लिएर झस्किएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बिहिबार सिंहदरबारमा भेटवार्ता भएको छ। दुई शीर्ष नेताहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा करिब 2 घन्टा छलफल भएको हो। एमाले र माओवादीको प्लानका कारण गठबन्धनमा सहभागी दल नेकपा एकीकृत समाजवादी पार्टी रुष्ट छ। सो पार्टीका नेताहरू गठबन्धन जति सुकै जुनसुकै बेला पनि टुट्न सक्ने चेतावनी दिइरहेका छन्। एकीकृत समाजवादी पार्टी मात्रै होइन, सरकारमा पठाएका मन्त्रीका विषयमा जनता समाजवादी पार्टी पनि चर्को असन्तुलन पोखिरहेको छ। यी दुवै पार्टीले सरकार छाड्ने सम्भावनाबारे ओली र दाहालबीच छलफल भएको बताइएको छ। भेटवार्तापछि संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले समसामयिक राजनीतिक विषयमा छलफल भएको बताएका थिए। सांसदको बजेट अधिवेशन बोलाउने मामिला सांसद र सरकारको भएको भन्दै छिट्टै अधिवेशन बारे छलफल भएको पनि जानकारी दिएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहान 11:40 पुगेका अध्यक्ष केपी शर्मा ओली 1:53 भेटवार्ता सकी सिंहदरबारबाट निस्किएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ले माधव कुमार नेपाल विरुद्ध निकै कडा कदम चाल्न सक्ने समेत बुझिएको छ। यता भने माधव कुमार नेपाल बेचेन छन्, उनले किन बेचेन छन्? माधव कुमार नेपाल मनमा चयन छैन भनेर अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सत्ता गठबन्धनमा सन्तुष्ट देखिएका छैनन्। गठबन्धन लामो समय नटिक्ने उनको अभिव्यक्ति निरन्तर आइराखेको छ। मनमा चयन छैन, बुधबार पार्टीको चितवन जिल्ला अधिवेशनमै उनले भनेका थिए, हामी यो गठबन्धनमा छौँ तर मनमा अलि चयन भइराखेका छैन, केही विमति छन्, के हुन्छ म भन्न सक्ने अवस्था छैन भन्दै उनले यस्तो बताएका हुन्। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यवहारप्रति माधव कुमार नेपालले आक्रोश पोखिरहेका छन्। उनले नेताहरूले नमिलाए राजनीतिक दुर्घटनामा जान सक्ने चेतावनी दिँदै आएका छन्। 27 गते पार्टी कार्यालय आलोकनगरमा अखिल नेपाल महिला सङ्घको कार्यक्रममा उनले देश गलत दिशामा नजाओस् भन्नेतर्फ सचेत रहेको पनि बताएका थिए। देशको राजनीतिक गलत दिशामा नजाओस् भन्ने कुरामा हामी सक्छौँ, कताबाट बाटो घुम्छ विचार गरिरहेका छौँ। उनले भने घुम्ती बाटोमा हिँड्दै गर्दा दुर्घटनामा नपरोस् भन्नेमा विचार गरिरहेका छौँ। एकीकृत समाजवादी पार्टी सरकारमा सामेल हुने बेलामा नै रोचक बनेको थियो। 2079 फागुन 21 गते एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टीबीच आठबुधे सहमति भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस सहितका दलको गठबन्धन तोड्दा एकीकृत समाजवादी पार्टीलाई सामेल गराएका थिएन। तर त्यही दिन दाहालले नेपालको निवास कोटेश्वर पुग्दै सरकारमा सामेल हुन आग्रह गरेका थिए। नेपालले गठबन्धन बनाउँदा व्यवस्था गरेको भन्दै सरकारमा सहभागी हुन अस्वीकार गरेका थिए। फागुन 22 गते प्रधानमन्त्री एमाले अध्यक्ष ओली शर्मा सहितका नेताहरूसहित फेरि नेपाल निवास कोटेश्वर पुगेका थिए। फकाउने उद्देश्य बोक्दै भने फागुन 23 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले अर्को गठबन्धन बनाउन प्रयास पनि गरेका थिए, अर्थात् माधव कुमार नेपाल ताना तानमा परेका थिए। देवसहितका नेता सहकारीको प्रस्ताव लिएर कोटेश्वर पनि पुगेका हुन्। तर एकीकृत समाजवादी पार्टीले काङ्ग्रेसको प्रस्ताव अस्वीकार गरी 2 मन्त्रालय लिँदै प्रचण्ड सरकारमा सामेल भएको थियो। भानुभक्त जोशी सङ्घीय मामिला तथा सामान्य प्रशासन र धनबहादुर बुढालाई सहरी विकास मन्त्री बनाउने अवसर मिलेको थियो। सरकारमा सामेल यता एकीकृत समाजवादी पार्टीका नेताहरू सन्तुष्ट छैनन्। राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन र प्रधानमन्त्रीको विश्वासको मत लिने बेलामा पनि रस्साकसी चलेको थियो। एकीकृत समाजवादी पार्टीले विगतका सहमति कार्यान्वयन नभएको अडानसहित लिखित सहमति नगरी विश्वासको मत नदिने निर्णय समेत गरेको थियो।
दर्शकबिन यसैबीच ता नाउपाले करोडौँ रुपियाँ उठायो, हिसाब माग्दा रेशम चौधरी र रञ्जिता सुरेशले नाटक गर्न थालेको आरोप लागेको छ। नेपाल सद्भावना पार्टीका अध्यक्ष राजकुमार महतले नागरिक उन्मुक्ति पार्टी व्यापारीकरण भएको आरोप लगाएका छन्। उनले नागरिक उन्मुक्ति पार्टी व्यापारीकरणमा परिणत भएको, सो पार्टीसँग एकता भङ्ग गरी नेसपा पुनः आफ्नो गतिविधि अगाडि बढाएको बताएका छन्। नेसपाले बिहिबार काठमाडौँ स्थित मधेस मिडिया हाउसमा पत्रकार सम्मेलन गरी अध्यक्ष महतोले नागरिक उन्मुक्ति पार्टीसँग जुन उद्देश्य र मुद्दा सहितका एकीकरण भएको थियो त्यस अनुसार चल्न नसकेको उनको आरोप रहेको थियो। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच गत साउन 20 गते एकीकरण घोषणा भएको थियो। नाउपाको गत पुसमा टिकापुरमा भएको राष्ट्रिय महाधिवेशनमा आफ्ना नेता कार्यकर्तासँग करोडौँ रुपियाँ असुल गरेको आरोप लगाउँदै अध्यक्ष महतोले भने महाधिवेशनमा नाउपाले करोडौँ रुपियाँ उठाएको छ। हिसाब दिने बेलामा श्रीमान श्रीमतीले विभिन्न बहाना बनाएर पार्टीलाई नै समाप्त पार्ने अवस्थामा हामीले यही वैशाख 3 गते त्यो एकतालाई भङ्ग गरे र नेपाल सद्भावना पार्टी अलग भइसकेको बताएका छन्। नेपाल सद्भावना पार्टी अब आफ्नै गतिविधि सञ्चालन गर्ने अध्यक्ष महतोले जानकारी दिएका छन्। साथै उनले नेसपाको केन्द्रीय कार्यकारिणी समितिले गरेका निर्णयहरू समेत सार्वजनिक गरेका थिए। दर्शकबिन यसैबीच यता सनराइजर्स हजिब हैदराबादले राजस्थान रोयल्समाथि रोमाञ्चक जित दर्ता गरेको छ। अन्तिम बलसम्म पुगेको खेलमा राजस्थानलाई हैदराबादले 1 रनले पराजित गरेको हो। 202 रनको लक्ष्य पछ्याएको हैदराबादलाई अन्तिम 2 ओभरमा जितका लागि 20 रनको आवश्यकता रहेको थियो। 19 ओभरमा कप्तान प्याट कमिन्सले 7 मात्र रन दिएका थिए। अन्तिम ओभरमा 13 भने दर्शक महानुभावहरू 202 रनको लक्ष्य पछ्याए रहेको हैदराबादलाई अन्तिम 2 ओभरमा जितका लागि 20 रनको आवश्यकता थियो। 19 ओभरमा कप्तान प्याट कमिन्सले 7 रन मात्रै दिएका थिए। अन्तिम ओभरमा 13 रनको आवश्यकता थियो। अन्तिम ओभर बलिङ गर्न भुवनेश्वर कुमार आएका थिए। उनको पहिलो बलमा रविचन्द्र आश्विनले 1 रन लिएका थिए। दोस्रो बलमा रोहन पावरले 2 रन लिएका थिए भने तेस्रो बलमा उनले चौका प्रहार गरेका थिए। चौथो बलमा पनि पावरले 2 रन लिए। हैदराबादका लागि रन आउटको अवसर भए पनि पावेक 2 रन लिन सफल रहेका थिए। अन्तिम बलमा 2 रन चाहिएकोमा पावेललाई कुमारले एलपिडब्ल्यू फसाएपछि हैदराबाद 1 रनले विजय भएको थियो। राजस्थानका रियन पाराले 49 बलमा 8 चौका र 4 छक्कासहित सर्वाधिक 77 रन बनाएका थिए। यस्तै एसएससी जयसवालले 40 बलमा 67 रन जोडेका थिए। जोस बटलर र सन्जु सामसन दुवै शून्यमा आउट भएपछि जयसवाल र पारागले इनिङ सम्हालेका थिए। यस्तै अन्तिम बलमा आउट भएका पावेलले 15 बलमा 27 रन बनाएका थिए। हैदराबादका भुवनेश्वर कुमारले 3 विकेट लिएका थिए। यस्तै प्याट कमिन्स र नटराजले 2-2 विकेट लिएका थिए। दर्शकबिन अन्तत रोमाञ्चक खेलमा हैदराबाद 1 रनले विजय भएको हो। दर्शकबिन यसैबीच यता 5 खेलको T20 श्रृङ्खलामा 1 खेलमा हार र लगातार 3 खेलमा जित निकाल्दै वेस्ट इन्डिजले श्रृङ्खला आफ्नो पोल्टोमा पारेको छ। बिहिबार सिरिजको 4th खेलमा नेपाललाई 28 रनले पराजित गर्दै वेस्ट इन्डिज एले श्रृङ्खला जितेको हो। जारी खेलमा 20 विस्फोटक बेट्स वेस्ट इन्डिज सामु नेपाल बलिङ र ब्याटिङ दुवैमा कमजोर देखिएको छ। वेस्ट इन्डिजले दिएको 210 रनको विशाल लक्ष्य पन्साएको नेपालले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 181 रन मात्र जोड्न सकेको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 82 रन जोडेका थिए। त्यस्तै दिपेन्द्र सिंह एरी, गुलसन झा र सन्दीप जोराले समान 19 रन बनाउँदा अविनाश बोहराले 17 र सोमपाल कामीले 10 रन बनाएका थिए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन् भने त्यसअघि किर्तिपुर स्थित तिर्वी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 209 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि आन्द्रे फल्चेर र जेसन चार्ल्सले अर्धशतकीय पारी खेलेका थिए। फलेचरले 54 बलमा 9 चौका र 4 छक्का हान्दै 84 रन बनाउँदा चार्ल्सले 30 बलमा 3 चौका र 6 छक्का हान्दै 58 रन बनाएका थिए। त्यस्तै फाबियन एनले 33 रन बनाएका हुन्। बलिङमा नेपालका कुशल भुर्तेलले 2 तथा प्रतिश जोशीले 1 विकेट लिएका थिए। अब सिरिजको अन्तिम खेल भोलि शनिबार तिर्वी क्रिकेट मैदानमा हुने बताइएको छ।
दर्शकबिन यसैबीच यता दैनिक 5,000 लाइसेन्सहरू छपाई भइरहेको उप प्रधानमन्त्री महासेठले बताएका छन्। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणलाई चुस्त र प्रभावकारी बनाउने भएको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले हालको लाइसेन्स वितरण विवरण कार्यलाई थप प्रभावकारी गराउन लागि बताएको हुन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बिहिबारको बैठकमा उनले लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन दैनिक 5,000 लाइसेन्स छपाई भइरहेको जानकारी दिएका छन्। अहिले सबैभन्दा ठूलो समस्या लाइसेन्सको छ। विभिन्न कारणले लाइसेन्स सफाई बन्द थियो करिब एक महिनादेखि भने दैनिक 5,000 लाइसेन्स सफाई भएका छन्। यसलाई अझ प्रभावकारी बनाउन निर्देशन दिएको छ उप प्रधानमन्त्री महासेठले भनेका हुन्। लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन ग्लोबल बोलपत्र आह्वान गरेर नयाँ प्रविधि थपेर सफाई र वितरणलाई तीव्रता दिने बताउँदै महासेठले अहिलेकै सफाईमा गतिमा छपाईको काम भए एक वर्षभित्र कामले पूर्णता पाउने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको कदम विरुद्ध दृष्टिविहीन धर्नामा उठेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको कदमले अप्ठ्यारोमा पारेको भन्दै दृष्टिविहीन नागरिक रत्न पार्कमा धर्नामा बसेका छन्। देशका विभिन्न भागबाट सङ्घीय राजधानी काठमाडौँ पुगेका दृष्टिविहीनहरूले विभिन्न स्थानमा गीत गाएर सहयोग सङ्कलन गर्दै आएका छन्। गीत गाउँदा पाइने सहयोगले नै गुजरा चलिरहेको उनीहरूले बताएका छन्। अहिले काठमाडौँ महानगरपालिकाले गीत गाएर सहयोग सङ्कलन गर्न रोक लगाएको छ, जसले गर्दा बिहान बेलुका हातमुख जोड्न पनि नसकिने अवस्था आएको छ भन्दै उनीहरू रत्न पार्कमा धर्नामा बसिरहेका हुन्। महानगरपालिकाले आफ्नो रोजगार छिनेको भन्दै उनीहरूले यो निर्णय फिर्ता लिन माग गरेका छन्। वैकल्पिक व्यवस्था नहुँदासम्म धर्ना जारी रहने उनीहरूले जानकारी दिएका छन्। दर्शक विनिसीबीच यता जेठ 2 गते छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निजी स्कुललाई निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले जेठ 2 गते छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन सबै सङ्घ संस्था संस्थागत विद्यालयहरूलाई निर्देशन दिएका छन्। उनले सामिक सञ्जालबाट शैक्षिक सत्र 2081 कक्षा 10 विद्यार्थीहरूले उपलब्ध गराउने छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन निर्देशन दिएका हुन्। उनका अनुसार एउटामा कक्षागत रूपमा जम्मा विद्यार्थी भर्ना सङ्ख्या र 10% हुन आउने कक्षागत छात्रवृत्ति सङ्ख्या तथा अर्को फार्ममा छात्रवृत्ति पाउने सम्पूर्ण विद्यार्थीको विवरण भर्नुपर्ने बताइएको छ। यदि नियमअनुसार विवरण पेश नगरेमा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 दफा सन् 56 उपदफा 5 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृत रद्द एस वा एसएन वा अन्य प्रचलित कानुन बमोजिम हदैसम्मको कारवाही गरिने उनले चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 परिप्रेक्ष्य 10 छात्रवृत्ति तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। सही अनुसारको आधारमा गत वर्ष 465 विद्यालयबाट 13,000 बढी विद्यार्थीहरूले विभिन्न किसिमका छात्रवृत्ति प्राप्त गरेको उनले जानकारी दिएका छन्। विद्यमान कानुन प्रावधान कार्यान्वयन गर्दा यी 13,000 विद्यार्थी भाइ बहिनीहरूले छात्रवृत्ति पाइसकेको काठमाडौँका मेयर बालन शाहले बालनले बताएका छन्। दर्शकबिन यसैबीच यता मुख्यमन्त्री जमल कटेलले एकीकृत समाजवादी पार्टीकी आलीलाई मन्त्री बनाए तर जिम्मेवारी नदिएपछि फेरि भाँड भैलो मचिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीबाट मन्त्री भएकी रमा आलेलाई मन्त्रालयको जिम्मेवारी दिएका छैनन्। गत चैत 20 सांसद आलेलाई बिना विभागीय मन्त्री नियुक्त गरे तापनि एक महिनासम्म उनलाई मन्त्रालयको जिम्मेवारी नदिएपछि फेरि गठबन्धनमा खटपट सुरु भएको छ। सत्तारूढ दलहरूले मन्त्रालय सङ्ख्या बढाउन नहुने भन्दै मुख्यमन्त्री जमल कटेलमाथि दबाब दिएका छन्। यसैले गर्दा मुख्यमन्त्रीले एक महिनासम्म पनि विधा विभागीय मन्त्रीलाई मन्त्रालयको जिम्मेवारी नदिएका हुन्। जमल कटेलले तेस्रो पटक विश्वासको मत लिँदा एकीकृत समाजवादी पार्टीलाई थप एक मन्त्रालय दिने गरी आलेलाई मन्त्री बनाएका थिए। थप मन्त्री पाइने भएपछि एकीकृत समाजवादी पार्टीले जमल कटेललाई विश्वासको मत दिएको थियो। आलेले गत चैत 20 मन्त्रीको शपथ लिएकी थिइन्। शपथ लिएको बिहिबार एक महिना पुगेको थियो, तैपनि उनले मन्त्रालयको जिम्मेवारी पाएकी छैनन्। दर्शक बिने सेबीच यता सन्दीप लामिछानेले आफूलाई फसाइएको जिकिर गरेका छन्। सन्दीप लामिछानेले पोस्ट गर्दै आफूमाथि षड्यन्त्र गर्नेको सिट्टै नाप सार्वजनिक गर्ने बताएका छन्। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान स्पिनर सन्दीप लामिछानेले ब्याक टु ब्याक स्टाटस लेखेका छन्। उनले मध्यरातमा स्टार्टरबाटै आफ्नो पीडा पोखेका छन्। नेपाल क्रिकेट संज्ञानले दोस्रो पटक खेल्न लागेको T20 विश्वकपका लागि 15 सदस्यीय स्क्वाड घोषणा गरे लगत्तै ब्याक टु ब्याक स्टाटस लेखेका हुन्। उनले टोली घोषणा भएपछि
पछि दुईवटा स्टाटस लेखेका थिए भने अन्तिम स्टाटस राति 12 बजे सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका थिए। लामो समयपछि पहिलो पोस्टमा इमोजी मात्रै पोस्ट गरेका थिए। दोस्रो स्टाटसमा आफू षड्यन्त्रको शिकार भएको बताएका छन्। मैले लामो समय पोस्ट गर्नबाट आफूलाई टाढा राखेको थिएँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवान्ले आशीर्वाद दिउन्। उनले भनेका छन्, म सबै कुरा भगवान्मा छोड्छु। सत्य त बाहिर नआएसम्म समयले बताउनेछ, उनले लेखेका छन्। तेस्रो स्टाटसमा भने यस षड्यन्त्रको भूमिका खेल्नेको नाम छिट्टै सार्वजनिक उल्लेख गर्ने सन्दीप लामिछानेले बताएका हुन्। उनले भने, उनले लेखेका छन्, म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्छु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न छन्। सन्दीप बलात्कार मुद्दामा जिल्ला प्रहरी कार्यालय जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका छन्। जिल्लाको फैसलामाथि उनले गरेको पुनरावेदन उच्च अदालतमा यति बेला विचाराधीन रहेको छ। विचाराधीन भएको अवस्थामा मध्यरातमा सन्दीप लामिछानेले पोस्ट गर्दै ममाथि षड्यन्त्र गर्ने सबैको नाम छिट्टै सार्वजनिक गर्ने उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने, सन्दीप लामिछाने लगायतकाहरूको दर्शक महानुभावहरू निकै पछि परेको भनेर कतिपयले टिका टिप्पणी समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। के साँच्चै सन्दीप र रवि लामिछानेमाथि योजनाबद्ध रूपमा आक्रमण भएको छ? त यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।